तपाईहरूलाई यस रिडिङ इज बेस्ट च्यानलमा हार्दिक स्वागत छ। आज म स्ट्रेस म्यानेजमेन्ट अन्तर्गतको यस चौथो भिडियोमा के तनाव साँच्चै नै खराब हुन्छ त भन्ने बारेमा तपाईहरूलाई क्लियर पार्न गइरहेको छु। हामीले गएका 3वटा भिडियोहरूमा तनाव भनेको के हो, तनावका नकारात्मक असरहरू के हुन्, तनावका कारणहरू र तनावलाई कसरी कम गर्ने भन्ने तरिकाहरूबारे सिक्यौं। यति कुरा बुझेपछि तपाईको मनमा एउटा प्रश्न उठ्यो होला, के तनाव सधैँ खराब र हानिकारक हुन्छ त? के लाग्छ तपाईलाई? होइन होला है? यसो भनिरहँदा तपाईको मनमा फेरि अर्को प्रश्न उठ्यो होला, यदि तनावले फाइदा पनि गर्छ भने त्यसबाट फाइदा लिन हामीले के गर्ने त? हो, त्यसको लागि हामीले आफ्नो सोच बदल्नु पर्छ, अर्थात् तनावलाई हेर्ने हाम्रो दृष्टिकोण बदल्नु पर्छ। अंग्रेजीमा तनावलाई स्ट्रेस भनिन्छ, जसको स्पेलिङ छ STRESSED। तर हामीले यही स्पेलिङलाई उल्टोबाट पढ्यौं भने DESSERTS डेजर्ट्स भन्छ र डेजर्ट भनेको मिठाई हो। यसरी हामीले हाम्रो सोच र हेर्ने दृष्टिकोणलाई बदल्यौं भने तीतो तनावलाई पनि मिठो मिठाई बनाउन सक्छौं। तनावलाई हामीले सही ढंगले हेर्न सक्यौं भने यसले हामीलाई नयाँ कुरा सिक्न अथवा अघि बढ्न सिकाउँछ। जस्तै एक्सर्साइज गर्दा हामीलाई शारीरिक र मानसिक स्ट्रेस हुन्छ, तर त्यही स्ट्रेसले हामीलाई स्वास्थ्य र बलियो बनाउँछ। एक्जामको बेलामा पनि हामीलाई पढाइको स्ट्रेस हुने गर्छ। त्यही स्ट्रेसको कारणले हामीले एक्जामको समयमा मन लगाएर लामो समयसम्म पढ्ने गर्छौं, जसको कारणले हामी राम्रो अङ्क लिएर आएर पास हुने गर्छौं। यसरी तनावलाई सकारात्मक रूपमा हेर्न सकियो भने यसबाट हामीले धेरै फाइदा लिन सक्छौं र हामीले कुनै पनि काममा आफ्नो क्षमता बढाउनुको साथै नयाँ कुरा पनि सिक्न सक्छौं। त्यसो भए तपाईलाई लाग्ला तनावलाई कसरी सही तरिकाले हेर्ने त? त्यसको लागि सबभन्दा सुरुमा हामीले तनावको सकारात्मक पक्षलाई हेर्नुपर्छ। जस्तै एक्जामको बेलामा पढाइको तनाव भएकै कारणले हामीलाई एक्स्ट्रा एनर्जी र मोटिभेसन मिल्ने गर्छ, जसका कारण हामी रातभरि पनि पढ्ने गर्छौं। अथवा कुनै होमवर्क वा प्रोजेक्ट वर्क गर्नलाई थोरै समय भएको बेलामा हामीले मन लगाएर गर्ने गर्छौं र समयमा पनि सक्ने गर्छौं। यसरी हामीले तनाव हुनु नै हुँदैन भन्नुको साटो यसको सकारात्मक पक्षको सदुपयोग गर्नुपर्छ। र दोस्रो छ, एक्जामको बेलामा सोचे जस्तो मार्क्स आउँदैन कि भनेर तनाव आउँदा हामीले आफूलाई होइन मैले राम्रो मार्क्स ल्याउन सक्छु भनेर आफ्नो क्षमतामा विश्वास गर्नुपर्छ। अथवा होमवर्क गर्न ढिलो भएको बेलामा हरेस खानुभन्दा होइन मैले समयमै आफ्नो होमवर्क पूरा गर्न सक्छु भन्ने विश्वास गरी काम थाल्नुपर्छ। र अन्त्यमा जीवनमा तनाव सबैलाई हुने भएकोले हामीले तनावलाई गम्भीर रूपमा लिनु हुँदैन। आखिर हामीले यसै भिडियोमा जीवनमा केही हदसम्म तनाव चाहिन्छ भन्ने कुरा पनि सिक्यौं नि है। अब हामी एकचोटि फेरि अहिलेसम्म सिकेका कुराहरू मनन गरौँ है त। पहिलो भिडियोमा हामीले तनाव भनेको कुनै चेन्ज आउँदा हाम्रो शरीरले दिने प्राकृतिक रियाक्सन हो, जसमा हाम्रो शरीरले शारीरिक, मानसिक र भावनात्मक रेस्पोन्स दिन्छ भन्ने कुरा हेर्यौं। त्यसै गरी तनाव दुई किसिमको हुने गर्छन्, छोटो समयलाई हुने एक्युट स्ट्रेस र लामो समयलाई हुने क्रोनिक स्ट्रेस। तनावको असरमा हामीले कसरी तनावले हाम्रो दिमाग र हाम्रो मुटुमा असर गर्छ भन्ने कुरा हेर्यौं। त्यसै गरी तनावले कसरी हाम्रो वेटलाई असर गर्छ र तनावले हाम्रो रोगसँग लड्ने क्षमता कम गरिदिन्छ भन्ने कुरा पनि बुझ्यौं। र तनावको अन्तिम असरमा तनावले हामीलाई चाँडै बुढो गराइदिन्छ भन्ने कुरोमा हामीले अमेरिकी राष्ट्रपति बाराक ओबामाको उदाहरण लिएर हेर्यौं। अनि हामीले त्यसै भिडियोमा तनावका कारणहरू पनि हेर्यौं, जसमा हामीले सम्बन्धमा समस्या आउँदा, कुनै सकिङ घटना घट्दा, बाल्यकालमा गाह्रो अवस्था भोग्नु पर्दा, कामको प्रेसर पर्दा र दैनिक जीवनमा हुने सामान्य घटनाले पनि तनाव हुन्छ भन्ने हेर्यौं। यसै गरी दोस्रो र तेस्रो भिडियोमा तनाव कम गर्नको लागि हामीले 3वटा तरिकाहरू सिक्यौं। दोस्रो भिडियोमा हामीले माइन्डफुलनेस प्र्याक्टिस गर्न सिक्यौं, जसमा श्वास प्रश्वास र सेन्स अर्ग्यान्सको सहयोगले हामीले माइन्डफुलनेस प्र्याक्टिस गर्यौं। साथै आफ्नो दैनिक जीवनमा माइन्डफुलनेस कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा पनि सिक्यौं। अनि तेस्रो भिडियोमा हामीले कन्ट्रोल गर्न सक्ने र कन्ट्रोल गर्न नसक्ने कुरा छुट्यायौं र
कन्ट्रोल गर्न नसक्ने कुरा भन्दा कन्ट्रोल गर्न सक्ने कुरामा फोकस गर्नुपर्छ भन्ने कुरा सिक्यौं। साथै सेल्फ कम्प्यासन अथवा आफूलाई माया गर्न पनि सिक्यौं, जसमा हामीले आफूलाई भएको घटना आफ्नो आफन्त अथवा मिल्ने साथीलाई भइदिएको भए कस्तो सल्लाह दिन्थे होला भनेर हेर्यौं र आफूले आफ्नो लक्ष्य प्राप्तिका लागि पूर्ण कोसिस गर्दा गर्दै पनि सफल नभएको भनी त्यो लक्ष्य प्राप्तिको लागि आफूले गरेको कम्तीमा 3वटा कदमहरूको लिस्ट पनि गरायौं। र यस अन्तिम अथवा चौथो भिडियोमा हामीले तनावलाई सकारात्मक दृष्टिकोणबाट हेर्यौं भने तनावबाट पनि फाइदा लिन र तीतो तनावलाई पनि मिठो मिठाई बनाउन सक्छौं भन्ने कुरा बुझ्यौं। जस्तै एक्जामको बेलामा तनावले दिने प्रेसर र मोटिभेसनलाई सदुपयोग गरेर राम्रोसँग पढ्यौं भने हामीले राम्रो अङ्क ल्याउन सक्छौं भनी हेर्यौं। यसरी हामीले तनावको पनि सकारात्मक पक्षलाई सदुपयोग गर्न सक्यौं भने जीवनमा नयाँ कुरा सिक्न सक्छौं र धेरै अघि बढ्न सक्छौं। यसरी हाम्रो तनाव व्यवस्थापनको भिडियो यही समाप्त हुन्छ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लेखिएको लिङ्कमा जानुहोला।